ल यता हेर्नुस् त हामीसँग कतिवटा रेजिस्टर छ 8085 मा के थाहा छ तपाईहरुलाई रेजिस्टरको नाम आदित्य हजुर सर 8085 को रेजिस्टरहरु के थाहा छ तपाईलाई 8085 को रेजिस्टरहरु थाहा नै भएन सर ल कसलाई थाहा छ 8085 मा कति के रेजिस्टरहरु हुन्छ 8085 B C D E H L stack pointer program counter increment decrement address latch ओके धेरै रेजिस्टरहरु हुन्छ तर जेनरल पर्पस रेजिस्टर चाहिँ कतिवटा छ त ल म त्यो रेजिस्टर स्ट्याक जुन त्यो डायग्राममा तपाईले देख्नुहुन्छ त्यसमा सबभन्दा पहिला यस्तो देख्नुहुन्छ है तपाईहरुले यहीँबाटै सुरु गर्छु म 1 2 3 4 यदि स्ट्याक के रेजिस्टरको स्ट्याक हेर्नुभयो भने एरे हेर्नुभयो भने तपाईले सबैभन्दा टपमा यहाँ W देख्नुहुन्छ यहाँ Z देख्नुहुन्छ हो यो W र Z भनेको कति बिटको रेजिस्टर हो 8 बिटको हो यो 8 बिटको यो 8 बिटको यो W र Z मा हामीले भ्यालुहरु राख्न मिल्छ कि मिल्दैन मिल्दैन किनभने यिनीहरु भनेको जेनरल पर्पस रेजिस्टर होइन तर यो B C D E H L यो 6 वटा रेजिस्टर जुन छ यो रेजिस्टरहरु चाहिँ के हुन् त जेनरल पर्पस रेजिस्टर्स हो यिनीहरु है B C D E र H L चाहिँ हामीले युज गर्न मिल्ने रेजिस्टर हो त्यस पछाडी आउँछ स्ट्याक पोइन्टर यो भन्दा मुनि यो भनेको चाहिँ 16 बिटको हुन्छ यसमा स्ट्याक सम्बन्धी अपरेसनहरु हुन्छ र एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ हामीसँग प्रोग्राम काउन्टर यो प्रोग्राम काउन्टर भनेको चाहिँ 16 बिटको रेजिस्टर यहाँबाट सबै प्रोग्राम सुरु हुन्छ तपाईले माइक्रो प्रोसेसरमा जे जति कामहरु गर्नुहुन्छ सबै कामको सुरुवात इनिशियल पोइन्ट भनेको प्रोग्राम काउन्टर हो त्यही भएर यो ब्लक पहिला बनाउन मैले चाहिँ प्रोग्राम काउन्टर 16 बिटको रेजिस्टर हुन्छ अब यो प्रोग्राम काउन्टरको काम चाहिँ के होला त ल हेर्नुस् म फेरि भन्दिहाल्छु प्रोग्राम काउन्टरको काम भनेको इट होल्ड्स the address of next instruction to be executed हेर्नुस् है प्रोग्राममा जस्तो माइक्रो प्रोसेसरको काम भनेको कुनै पनि प्रोग्रामलाई एक्जिक्युट गर्ने हो माइक्रो प्रोसेसरको काम भनेको कुनै पनि प्रोग्रामलाई एक्जिक्युट गर्ने हो प्रोग्रामलाई एक्जिक्युट गर्ने भन्नुको मतलब के हुन्छ र जस्तो माइक्रो प्रोसेसर काम भनेको एड ल 3 र 4 लाई एड गर्नु पर्यो भनी 7 आउँछ अब यो 3 र 4 एड गर्न भनेर हामीले माइक्रो प्रोसेसरलाई भन्यौ भने माइक्रो प्रोसेसरलाई हामीले इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ एड पहिला यसो गर्नुपर्छ हेर्नुस् अब यो 3 र 4 एड गर्नको लागि यो डाइरेक्टली 3 र 4 एड गर्न त हामीले भनेको भरमा त एड गर्दैन माइक्रो प्रोसेसरले सो के गर्नुपर्छ यो भ्यालुलाई 3 लाई लगेर केहीमा राख्नुपर्छ 4 लाई लगेर केहीमा राख्नुपर्छ र यो रिजल्ट कुनै भेरिएबलमा आउँछ हो इन केस अफ सी प्रोग्रामिङ तपाईले सी पढ्नु भयो भने यो 3 र 4 एड गर्नु पर्यो भने के गर्नुहुन्थ्यो ए मा लगेर 3 लाई राख्नुहुन्थ्यो बी मा लगेर 4 लाई राख्नुहुन्थ्यो र सम भनेर चाहिँ तपाईले के गर्नुहुन्थ्यो त त्यसमा चाहिँ रिजल्ट डिस्प्ले हुन्थ्यो नि त्यसैगरी यसमा पनि
माइक्रो प्रोसेसरमा पनि 3 र 4 एड गर्नु पर्यो भने तपाईले के गर्नुहुन्छ त अब यो केसमा चाहिँ हाम्रो भेरिएबल भनेको रेजिस्टर्सहरु हो है हामीसँग लिमिटेड नम्बर अफ रेजिस्टर्सहरु छ अहिलेको लागि भेरिएबल भनेको रेजिस्टर्स हो सो तपाई मेबी बी मा लगेर यो बी भन्ने रेजिस्टर छ 8 बिट को रेजिस्टर त्यसमा 3 राख्नुहुन्छ 0 0 0 0 0 0 1 1 2 + 1 3 सो यो बी भन्ने रेजिस्टरमा हामीले 3 लगाएर राख्छौं लोड गर्छौं अर्को सी भन्ने रेजिस्टरमा ओ भनेको 1 2 4 यहाँ 1 यहाँ 0 यहाँ 0 हेर्नुस् है सी भन्ने रेजिस्टरमा लगेर तपाईले यो अर्को नेक्स्ट भ्यालु राख्नुहुन्छ र यो दुईटालाई एड गरेर यसको रिजल्ट चाहिँ एड गरेको रिजल्ट चाहिँ जहिले पनि यो ए भन्ने रेजिस्टरमा बस्छ यसको जुन बी र सी हामीले एड गर्छौं यसको फाइनल रिजल्ट भनेको चाहिँ एक्युमुलेटर भन्ने रेजिस्टर छ हामीसँग एससी एक्युमुलेटर यसमा जहिले पनि अटोमेटिक गएर बस्छ सो एक्युमुलेटरको पार्ट अहिले हामी हेरौँला सो सिम्पली कुनै पनि दुईटा चीजलाई एड गर्नु पर्यो भने हामीले कमान्ड दिन्छौं एड बी सी भनेर कमान्ड दियौं है बी र सी रेजिस्टरमा भएको चीजलाई एड गर भनेर कमान्ड दिन्छौं हो सो त्यो जे जोड्नु पर्ने हो त्यो बी र सी मा हामीले अलरेडी लोड गरिसकेको हुन्छौं अब यो एक्जिक्युट हुँदाखेरि सबैभन्दा पहिला के हुन्छ त भन्दा यो एड भनेर त हामीले भनेको भरमा मुखले भनेको भरमा त एड हुँदैन सो एड गर्ने तरिका भनेको के हो त भन्दा माइक्रो प्रोसेसरले कुनै पनि कुरा एक्जिक्युट गर्ने भनेको मेमोरीबाट फेच गरेर ल्याउने यो काम जुन हामीले उसलाई हराएको छौं यो काम पहिला मेमोरीमा कतै स्टोर गर्नुपर्छ मेमोरीमा सेभ भएको हुनुपर्छ यो कुरा है यो र यसलाई माइक्रो प्रोसेसरले मेमोरीबाट फेच गर्छ एक्जिक्युट फेच गर्छ इन्स्ट्रक्सनलाई फेच गर्छ यो एड भन्ने इन्स्ट्रक्सन उसले फेच गर्छ डेटाहरु फेच गर्छ त्यो इन्स्ट्रक्सनलाई उसले दुईटा काम हुन्छ के माइक्रो प्रोसेसरमा सबभन्दा पहिला इन्स्ट्रक्सन के हो त गर्नुपर्ने काम के हो त प्रोसेसरले त्यो थाहा पाउनु पर्यो इन्स्ट्रक्सन फेच हुन्छ त्यसपछि इन्स्ट्रक्सन फेच गरेको इन्स्ट्रक्सनलाई उसले डिकोड गर्छ किनभने यो इन्स्ट्रक्सन 10100001 यसरी बाइनरीमा हुन्छ अब यो बाइनरीमा भएको इन्स्ट्रक्सनको मिनिङ के हो त त्यो कुरा यो इन्स्ट्रक्सन डिकोड हुन्छ फेच भइसकेपछि डिकोड हुन्छ डिकोडरले डिकोड गर्छ र एक्जिक्युट हुन्छ यो तीनटा साइकल हुन्छ है माइक्रो प्रोसेसरमा जहिले पनि यो तीनटा साइकल हुन्छ पहिला मेमोरीबाट इन्स्ट्रक्सन फेच गर्छ त्यो इन्स्ट्रक्सनले के भन्छ त त्यसलाई डिकोड गर्छ र एक्जिक्युट गर्छ यो तीनटा कुरा हुन्छ सो इन्स्ट्रक्सन फेच गर्दाखेरि सबभन्दा पहिला इन्स्ट्रक्सन फेच गर्ने भनेको मेमोरीबाट माइक्रो प्रोसेसरमा लिएर आउने है मेमोरीबाट माइक्रो प्रोसेसरमा लिएर आउने हो इन्स्ट्रक्सन फेच गर्ने भनेको ल अब यो प्रोग्राम काउन्टरले चाहिँ के काम गर्ने भनेर त्यो कुराको इन्फर्मेसन चाहिँ प्रोग्राम काउन्टरमा हुन्छ जस्तो हामीलाई यो मैले एउटा एक्जाम्पल दिए एड बी यहाँनेरि एड बी सी भनेर मैले यो एउटा इन्स्ट्रक्सन एक्जिक्युट गर्नुपर्ने छ भने यो कमान्ड चाहिँ कहाँ बसेको छ त मेमोरीमा हामीसँग मेमोरी एड्रेस हुन्छ 1000 1001 1002 अब यो 100 भन्ने मेमोरी एड्रेस यो एड्रेसमा यसले नराखौं के बसेको छ त भन्दा यो इन्स्ट्रक्सन यहाँ बसेको हुन्छ है अब 1010001 अब यो इन्स्ट्रक्सन पनि बाइनरी फर्ममै हुन्छ मेमोरीमा सबै कुराहरु बाइनरीमै बसिरा हुन्छ सो अब यो एड गर्नको लागि सबभन्दा पहिला प्रोग्राम काउन्टरमा यो मेमोरीको यो भ्यालु छ नि 1000 यो भ्यालु चाहिँ आएर प्रोग्राम काउन्टरमा बस्छ प्रोग्राम काउन्टर 16 बिटको हुन्छ 16 बिटको प्रोग्राम काउन्टरमा अब प्रोग्राम स्टार्ट कहाँबाट गर्ने त
प्रोग्राम स्टार्ट कहाँबाट हुन्छ त्यसको एड्रेस चाहिँ आएर प्रोग्राम काउन्टरमा बस्छ 16 बिटको प्रोग्राम काउन्टरमा कुरो बुझिन्छ ल जस्तो हेर्नुस् तपाईहरुले कुनै पनि डिभाइसमा हाम्रो मोबाइल फोनकै कुरा गर्ने हो भने त्यसमा पनि माइक्रो प्रोसेसर छ तपाईले जेसुकै गर्नुस् कामहरु सबै माइक्रो प्रोसेसरकै थ्रुबाट गर्ने हो जस्तो अहिले हामीले यो अनलाइनबाट भिडियो यताबाट उता ट्रान्समिट भइरहेछ यो सबै काम माइक्रो प्रोसेसरले गरिरहेछ तपाईले कुनै एउटा गेम ल तपाईले के गर्नु भन्दा पबजी खेल्न चाहनुभयो हो तपाईको मोबाइलमा पबजी को आइकन हुन्छ हेर्नुस् यो पबजी को आइकन भनेको के हो त भन्दा जस्ट एउटा एड्रेस हो के मेमोरी एड्रेस तपाईलाई सिधै यो 1000 मा चाहिँ पबजी स्टोर भएको छ है पबजी को डेटाहरु यो मेमोरीमा 1000 देखि लिएर सरर तलसम्म पबजी का डेटाहरु छन् अनि त्यही भएर यहाँ 100 क्लिक गर भनेर चाहिँ डिस्प्लेमा नदेखाइदिएर यसलाई अलिकति फ्यान्सीफुल बनाएर त्यो पबजी को आइकन राखेर तपाईलाई चाहिँ देखाइदिएको तपाईले जब यहाँनेरि क्लिक गर्नुहुन्छ अब प्रोग्राम काउन्टरले के थाहा पाउँछ भने यसको फर्स्ट यहाँ यो पबजी को फर्स्ट एड्रेस चाहिँ यो जहाँ बसेको छ मेमोरी लोकेसनमा पबजी का यो फाइलहरु त्यसको फर्स्ट एड्रेस चाहिँ प्रोग्राम काउन्टरमा आएर लोड हुन्छ 1000 ल 1000 सो अब कुनै पनि प्रोग्राम भनेको त नम्बर अफ इन्स्ट्रक्सन्सहरु हो यो इन्स्ट्रक्सन्सहरु एक्जिक्युट हुँदै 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 जानी हो सो सबभन्दा फर्स्ट इन्स्ट्रक्सन 1000 यहाँ लोड भयो भनेपछि अब 1000 यो इन्स्ट्रक्सन लोड भएपछि यहाँ भएको डेटाहरु डेटा बसबाट फेच भएर माइक्रो प्रोसेसरमा जान्छ यो 1000 मा भएको डेटा फेच भएर माइक्रो प्रोसेसरमा जान्छ यहाँ जे छ यो माइक्रो प्रोसेसरमा जान्छ र यदि यो इन्स्ट्रक्सन हो भने इन्स्ट्रक्सन रेजिस्टर अब तपाईलाई यो बुकले लेख्नु पर्ने हुन्छ कतिको भिजिबल छ यहाँ हेर्नुस् हेर्नुस् है त यो प्रोग्राम काउन्टरमा भएको जुन एड्रेस छ त्यो एड्रेसको चाहिँ डेटा चाहिँ यो डेटा बसबाट फेच भएर सररसँगले यहाँ जान्छ है यो माइक्रो प्रोसेसरको यो अपरेटिङ पार्ट यहाँ छ यता जान्छ र इन केस यो चाहिँ डेटा नभएर इन्स्ट्रक्सन रहेछ भने यहाँबाट सिधै इन्स्ट्रक्सन रेजिस्टर यो आइआर छ नि इन्स्ट्रक्सन रेजिस्टरमा जान्छ अब इन्स्ट्रक्सन रेजिस्टरमा त्यो त 10101010 बाइनरीमा भएको चीजहरु इन्स्ट्रक्सन रेजिस्टरले त होल्ड मात्रै गर्ने हो तर यसलाई डिकोड गरेर के भनेको रहेछ त एक्चुअली यसलाई एड गर्नु भनेको हो कि सबट्र्याक्ट गर्नु भनेको हो कि के हो भन्ने कुरो चाहिँ इन्स्ट्रक्सन डिकोडरले इन्स्ट्रक्सन डिकोड गर्छ त्यसलाई हो र हेर्नुस् है यो प्रोग्राम काउन्टरमा अघि मैले दिएको एक्जाम्पलमा भ्यालु 1000 हेक्साडेसिमलमा 16 बिटको त्यो भ्यालु थियो अब इन्स्ट्रक्सन फेच हुने बित्तिकै यो यताबाट फेच भएर इन्स्ट्रक्सन रेजिस्टरमा आउने बित्तिकै के हुन्छ त प्रोग्राम काउन्टर चाहिँ आफूलाई एकले बढाउँछ 1000 बाट 1001 हुन्छ किनकि यो इन्स्ट्रक्सन डिकोड भएर एक्जिक्युट भइसक्ने बित्तिकै नेक्स्ट इन्स्ट्रक्सन चाहिँ कहाँ छ त भन्ने कुरा चाहिँ प्रोग्राम काउन्टरले दिइहाल्छ है सो अब यो चाहिँ आफू अपडेट भएर 1001 भनेर बसिरहेको हुन्छ भन्छ के हो त यो पहिलाको 1000 जुन एड्रेसमा थियो त्यहाँ भएको चाहिँ जे कन्टेन्ट छ त्यो चाहिँ एक्जिक्युट हुँदै गर्दाखेरि यसले आफूलाई चाहिँ अपडेट गरेर 1001 भयो फेरि नेक्स्ट टाइम के हुन्छ 1001 मा भएको कन्टेन्ट डेटा बसको थ्रुबाट जान्छ यदि डेटा हो भने यतापटि जान्छ एएलयु अर्थमेटिक लजिक युनिट यतातिर एक्युमुलेटर यतातिर जान्छ यो पार्ट अहिले हामी हेरौँला तर यदि इन्स्ट्रक्सन हो भने फेरि पनि यता आउँछ र इन्स्ट्रक्सन रेजिस्टरले त्यो इन्स्ट्रक्सनलाई होल्ड गर्छ त्यो डेटालाई र यसले डिकोड गरेर के हो पत्ता लगाउने काम गर्छ र नेक्स्ट इन्स्ट्रक्सन उसले एक्जिक्युट गर्दै गर्दा प्रोग्राम काउन्टर फेरि 1002 भइसक्छ यसरी प्रोग्राम काउन्टरले आफूलाई इन्स्ट्रक्सन फेच हुने बित्तिकै अपडेट गरेर नेक्स्ट इन्स्ट्रक्सनलाई पोइन्ट गरेर बस्ने भएको कारणले गर्दाखेरि यसलाई के भनिन्छ प्रोग्राम काउन्टर र त्यही भएर प्रोग्राम काउन्टरले चाहिँ it holds the address of the next instruction to be executed त्यो भनिन्छ है अब त्यसलाई एभ्री इन्स्ट्रक्सन फेच हुने बित्तिकै आफूलाई अपडेट गर्नको लागि यो इन्क्रिमेन्टर डिक्रिमेन्टर ल्याच यसले सहयोग गर्छ हेर्नुस् है
सो यो रेजिस्टर एरेमा भएको डब्लु र जेड हामीले सिस्टमले युज गर्ने रेजिस्टर जेनरल पर्पस रेजिस्टर हैन, प्रोग्रामरहरुलाई अवेलेबल छैन। प्रोग्रामर भनेको तपाई हामीलाई अवेलेबल भनेको बीसी 8 बिटको रेजिस्टर, डीई एचएल यिनहरु, अनि स्ट्याक पोइन्टर अनि प्रोग्राम काउन्टर चाहिँ आफै अपडेट हुने गर्छ। यो पनि हामीलाई अवेलेबल छैन। यो भयो हाम्रो रेजिस्टरको एरे। यो रेजिस्टर बुझ्न जरुरी छ। हामीले जुनसुकै प्रोग्राम गर्दाखेरि प्रोग्राम 8085 मा जे प्रोग्राम लेखे पनि हाम्रो लागि अवेलेबल भेरिएबल्सहरु भनेको बीसी डीई एचएल हो है। यिनीहरुमा हामीले आइदर 8 बिटको डेटा राखौं अथवा 16 बिटको डेटा राखौं। 16 बिटको डेटा राख्ने हो भने बी र सी को पेयर युज गर्नु पर्यो, डी र ई को पेयर युज गर्नु पर्यो, एच र एल को पेयर युज गर्नु पर्यो। मेरो डायग्राम देखिन्छ, क्लियर देखिन्छ त्यहाँ बुकको? यो हेलो हेलो अलि देखिदैन सर, अलि देखिदैन? ब्लर आइरहेको। यो तपाईहरुले के गर्नुपर्छ भन्दा आफूले ड्र गरेको डायग्राम चाहिँ साइड बाइ साइड राखेर हेर्नु भयो भने चाहिँ बेटर हुन्छ है। इन केस तपाईहरुले बनाउनु भएको छ भने बनाउन जरुरी छ। ल प्रोग्राम कसरी एक्जिक्युट हुन्छ भन्ने कुरा तपाईले यहाँबाट थाहा पाउनु पर्यो है। सबभन्दा पहिला ओरिजिन भनेको चाहिँ प्रोग्राम काउन्टरबाट हुन्छ। यो कुरा बुझ्नु भयो नि? ल त्यसैगरी अब इन्स्ट्रक्सन रेजिस्टरले इन्स्ट्रक्सन होल्ड गर्ने भयो, इन्स्ट्रक्सन डिकोडरलाई यसले इन्स्ट्रक्सन डिकोड गर्ने भयो। यो टाइमिङ एन्ड कन्ट्रोल युनिटले चाहिँ यसले सबै यो माइक्रो प्रोसेसर भरि सबै इन्टायर माइक्रो प्रोसेसरमा चाहिँ टाइमिङ र कन्ट्रोल प्रोभाइड गर्ने काम गर्छ। के गर्ने, अब के गर्ने, केलाई जोड्ने, केलाई कहाँ पठाउने भनी सबै कन्ट्रोल चाहिँ यसले गर्ने काम गर्छ है। त्यसपछि यो डेटा बस हेर्नुस्। डेटा बसबाट सर्र यता आएपछि यहाँ के देख्नुहुन्छ भने तपाईले एउटा टेम्पोररी रेजिस्टर देख्नुहुन्छ है। यहाँ एउटा टेम्पोररी रेजिस्टर छ र यहाँनेरि एउटा एक्युमुलेटर छ हो। र यो टेम्पोररी रेजिस्टरबाट पनि यहाँ एएलयू मा एउटा पाथ गएको छ, सरी एक्युमुलेटरबाट पनि र टेम्पोररी रेजिस्टरबाट पनि एएलयू मा यो लाइन गएको छ हेर्नु है। अब यसको मिनिङ के छ भने हामीलाई 8085 मा यो एक्युमुलेटर भनेको चाहिँ यस्तो स्पेशल रेजिस्टर हो जसमा हामीले जस्तो मैले अघि एड बी कमा सी भनेको थिए नि, यसले के काम गर्छ भन्नु त? एड बी कमा सी ले के काम गर्छ भनेको थिए? जोड्ने सम केलाई जोड्छ, केलाई एड गर्छ? बी र सी लाई। बी र सी भनेको के हो? अब त्यो भ्यालु भन्नुपर्छ। होइन होइन, 8085 मा बी हेर्नुस्, क्यापिटलमा लेखेको छु मैले। बी र सी भनेको के हो? बी र सी भनेको रेजिस्टर हो। एड बी कमा सी गर्यो भने बी भन्ने रेजिस्टरमा भएको कन्टेन्ट र सी भन्ने रेजिस्टरमा भएको कन्टेन्ट एड हुने हो। यो 8 बिटको कन्टेन्ट र यो 8 बिटको कन्टेन्ट यहाँ भित्र जे छ डेटा 3 र 4, ल फर एक्जाम्पल यो छ भने यो भित्र भएको दुईटा डेटा भ्यालुलाई एड गर्ने हो। यो बी र सी भनेको रेजिस्टर हो। यो रेजिस्टर भित्र भएको, यो बी भित्र भएको र सी भित्र भएको दुईटा कुरालाई एड गर्ने हो। र फाइनल रिजल्ट चाहिँ केमा स्टोर हुन्छ त? यो एड गरिसकेपछि ए मा हो। ए भन्ने एक्युमुलेटर, ए भन्ने रेजिस्टरमा यो स्टोर हुन्छ है। अब यहाँ अर्को कुरा के छ भने हाम्रो 8085 मा हामीले एड बी मात्र पनि लेख्न मिल्छ है। ल अब अहिले यो केसमा हाम्रो एक्युमुलेटरमा के छ भन्नुस् त? एड बी कमा सी गरेपछि एक्युमुलेटरमा 7 छ हो। हेर्नुस् है, एड बी कमा सी गरे भने मैले यहाँ के हुन्छ त? यो एक्युमुलेटरमा यो केसमा 7 आएर बसेको छ। यसपछि लगत्तै मैले फेरि एड बी गरेँ। ल अर्को इन्स्ट्रक्सन एड बी गरेँ भने के हुन्छ भन्दा
8085 मा यस्तो एउटा प्रोभिजन छ कि मैले सिम्पली एड बी भनेर भने बी मा जे छ बी भनी रेजिस्टरमा जे भ्यालु छ त्यो चीजलाई लगेर केसँग एड गर्ने त एक्युमुलेटरसँग। यो चाहिँ एक्सप्लिसिट है। बी भन्ने रेजिस्टरमा जे भ्यालु छ त्यसलाई लगेर ए भन्ने रेजिस्टरमा जे छ त्योसँग जोड र रिजल्ट फाइनली ए मै राख भनेर भनेको हो के। एक्युमुलेटर भनेको चाहिँ त्यस्तो स्पेशल रेजिस्टर हो जसले हामीले सिम्पली एड बी अनि एड सी भनेर भन्दियौ भने यो बी मा भएको कुरा ए मा जे छ त्योसँग एड गर्ने र फाइनली रिजल्ट पनि ए प्लस बी गर्ने र रिजल्ट पनि यसको चाहिँ ए मै लगाएर राख्ने भन्ने बुझिन्छ है। यो कुरो ख्याल गर्नुस्। ए भनेको चाहिँ त्यस्तो खालको रेजिस्टर हो। सिम्पली हामीले एड बी भन्दियौ भने ए मा भएको कन्टेन्ट चाहिँ बी सँग एड गरेर ए मै लगाएर राख भन्ने बुझिन्छ एक्युमुलेटरमै है। सो यहाँनिर त त्यो हेर्नुस्, यहाँ अहिले त देखिन्छ होला यो एक्युमुलेटर। हेर्नुस् त डेटा बसबाट के आउँछ भन्दा जस्तो हामीले एड बी मात्रै मैले यदि भनिदिएँ भने हाम्रो एक्युमुलेटरमा अहिले मानौ 7 छ। अघि 3 + 4 गरेर एक्युमुलेटरमा 7 बसिरहेको छ र मैले अब नयाँ इन्स्ट्रक्सन लेखिदिएँ एड बी भनेर भनेपछि त्यो डेटा बसबाटै आउने हो। यो हेर्नुस् त यो 8 बिटको डेटा बस छ। यो डेटा बसबाट अब त्यो हाम्रो बी भन्ने रेजिस्टरमा भएको डेटा चाहिँ कहाँ आउँछ त यो टेम्पोररी रेजिस्टरमा। किनभने कुनै पनि चीज एड गर्नको लागि त दुईटा भेरिएबल त चाहियो। सो एउटा एक्युमुलेटरमा अलरेडी 7 छ अनि त्यो बी मा भएको कन्टेन्ट टेम्पोररी रेजिस्टरमा आउँछ र यो दुईटा कन्टेन्टलाई के गर्ने त। अब यो दुईटा भ्यालु त यहाँ जान्छ अर्थमेटिक एन्ड लजिक युनिटमा। यो अर्थमेटिक एन्ड लजिक युनिटमा पुगिसकेपछि के काम गर्ने त भन्ने कुरा चाहिँ यो कन्ट्रोल युनिटले हामीलाई भन्छ। किनकि यहाँ इन्स्ट्रक्सन रेजिस्टरले त्यो इन्स्ट्रक्सनलाई डिकोड इन्स्ट्रक्सन होल्ड गर्ने र यसले डिकोड गरेर कन्ट्रोल युनिटमा पठाइसकेको छ। अब कन्ट्रोल युनिटले भन्छ यो दुईटालाई एड गरिदेऊ भन्छ। डेटा यहाँबाट आयो, डेटा यसरी यो पाथबाट आयो एएलयू मा। अब कन्ट्रोलले जे तिमीले भेटेको छौ त्यसलाई एड गरिदेऊ भन्छ। सो त्यो दुईटा भ्यालुलाई एड गरियो र एड गरेपछि यो रिजल्ट हेर्नुस् त फेरि यो बाटोबाट यता हुँदै यो बस हुँदै यो डेटा बसमै जान्छ र गएर फाइनली एक्युमुलेटरमा बस्छ। सो एक्युमुलेटर चाहिँ 2 वे छ यहाँनेरि है। सो एक्युमुलेटरबाट बाहिर पनि जान मिल्छ र यो एएलयू ले एडिसन गरिसके पछाडि यो डेटा फेरि गएर डेटा बसको थ्रुबाट एक्युमुलेटरमा जान्छ। सो हामीले 8085 मा बुझ्नुपर्छ सिम्पली एड कुनै रेजिस्टर बी एड सी भन्यो भने त्यो चाहिँ एक्युमुलेटरसँगै जोड्ने, एक्युमुलेटरसँग जोडेर त्यही एक्युमुलेटरमै राख्ने भनेर बुझ्नुपर्छ। ल त्यस पछाडि हामीसँग के छ त भन्दा अब यहाँ एड्रेस बफर र डेटा बफर भन्ने दुईटा कुरा देख्नुहुन्छ तपाईहरुले। यो रेजिस्टरकै तल ठ्याक्कै एड्रेस बफर र डेटा बफर यो दुईटा कुरा देख्नुहुन्छ। हेर्नुस् है, मैले अघि तपाईहरुलाई प्रोग्राम काउन्टरमा के हुन्छ भनेको थिएँ। के हुन्छ प्रोग्राम काउन्टरमा भन्नुस् त। प्रोग्राम काउन्टरमा सौगात भण्डारी। यस सर। ल भन्नुस् प्रोग्राम काउन्टरमा के हुन्छ। प्रोग्राम काउन्टरमा हामीले दिएको इन्स्ट्रक्सन जुन छ त्यो चाहिँ गर मेमोरी एड्रेस अथवा त्यो जुन उसको एड्रेस छ मेमोरी एड्रेस हो। हजुर। नेक्स्ट इन्स्ट्रक्सन एक्जिक्युट गर्नुपर्ने हो त्यसको एड्रेस हुन्छ। अहिले ठ्याक्कै यतिखेर मैले के हुन्छ प्रोग्राम काउन्टरमा भनि भने अब यो भन्दा पछाडि जे इन्स्ट्रक्सन एक्जिक्युट हुनुपर्ने हो त्यसको एड्रेस हुन्छ। यस सर। है हस् त्यसको एड्रेस हुन्छ।
अनि त्यो इन्क्रिमेन्टर डिक्रिमेन्टरले त्यसलाई अपडेट गर्ने काम गर्छ। त्यो हेर्नुहोस् त, यो स्ट्याकबाट यहाँ एउटा के छ भने दुईटा एड्रेस बस र डेटा बस छ नि, यो दुईटा बफरमा यो लाइनहरु आएको देख्नुभयो होला तपाईले हो। यो प्रोग्राम काउन्टरमा भएको एड्रेस जुन छ नि, यो प्रोग्राम काउन्टरमा भएको एड्रेस अब कसरी हुन्छ? एड्रेस भनेको 16 बिटको हुन्छ। मैले भनिसकेँ 16 बिटको एड्रेस 101010 यो गरेर अब हामी हेक्साडेसिमलमा भन्यो भने 1001 नेक्स्ट एड्रेस 1001H भन्यो भने अब यो 1 भनेको के हो भन्दा 0001 हो, यो 0 भनेको 4 वटा 0 हो, अर्को 0 भनेको 4 वटा 0 हो र यो 1 भनेको 0001 हो है। 16 बिटको हुन्छ, हेक्साडेसिमलमा लेखिएको हुन्छ जहिले पनि एड्रेसहरु। हामीले 1001 भन्दा बुझ्नुपर्ने हुन्छ कि यो 16 बिटको एड्रेस हो। अब एड्रेस 16 बिटको हुन्छ भने त्यो होल्ड गर्नको लागि प्रोग्राम काउन्टर पनि 16 बिटकै हुनु पर्यो हो। अब हेर्नुस् है, अब यहाँ के कुरा हुन्छ भने यो एड्रेस भनेको अब मेमोरीको एड्रेस हो। त्यो मेमोरीबाट हामीले केही कुरा फेच गर्नुपर्ने हो भनेपछि यो प्रोग्राम काउन्टरमा भएको कन्टेन्ट केमा जान्छ त? एड्रेस बफर। यो एड्रेस बफरमा चाहिँ यहाँ दुईटा बफर छ हेर्नुस् है। ल मेरो यो प्रोग्राम काउन्टर भन्ने रेजिस्टरमा चाहिँ 1010 1 2 3 4 5 6 7 8 ल यो 16 बिटको एड्रेस चाहिँ प्रोग्राम काउन्टरमा अहिले छ। अब यो प्रोग्राम काउन्टरबाट के हुन्छ भन्दा यसरी यो लाइन एउटा के गरेको छ भन्दा एड्रेस बफर ADDRESS एड्रेस बफर एउटा लाइन एड्रेस बफरमा आएको छ र यो एड्रेस बफरमा के होल्ड हुन्छ भन्दा यो माथिको 8 वटा बिट, किनभने A15 देखि A8 सम्म A15 देखि A8 सम्म को तारहरु यसमा जोडिएको हुन्छ। त्यसपछि यो यता पनि जान्छ, त्यसपछि यहाँ हेर्नुस् है, यो अर्को बफर भनेको चाहिँ अनि डेटा र एड्रेस बफर हो। यसमा चाहिँ AD7 देखि AD0 भन्छ यसलाई चाहिँ A र D दुईटै नाम दिन्छौं, किनभने यसलाई हामीले एकचोटी यसले एड्रेस क्यारी गर्छ, एकचोटी डेटा क्यारी गर्छ। यसले चाहिँ यो लोअर हाफको भ्यालु यति सुरुको 8 वटा A0 देखि A7 सम्म, यो A0 A1 हुँदै A15 सम्म हुन्छ। सो A0 देखि A7 सम्म यो बफरमा आउँछ र A8 देखि A15 सम्म यो बफरमा आउँछ है। अनि अहिले त यहाँ डेटाको कुरा छैन, त्यही भएर एड्रेस मात्रै हुँदाखेरि यसमा 8 बिट यसमा 8 बिटको एड्रेस बस्यो भने त कम्प्लिट भयो। अब यो बफरबाट चाहिँ तारहरु जोडिएको हुन्छ क्या हो। यो 16 बिटको एड्रेस बसमा अब यो बफरबाट के भ्यालु आयो भन्दा यहाँ जे माथि भ्यालु छ प्रोग्राम काउन्टरको त्यही 1010100001 यो तारमा आयो। यो वायर 16 वटा जुन हाम्रो एड्रेस बस छ त्यसमा यो भ्यालु आयो। अब यो एड्रेस बसहरु गएर कहाँ जोडिएको हुन्छ? यिनीहरु गएर मेमोरीमा जोडिएको हुन्छ हो। अब यो एड्रेस बसहरु यसले के भन्छ भने ठ्याक्कै यहाँ जुन एड्रेस छ त्यो नम्बरको मेमोरी एड्रेस सेलेक्ट हुन्छ र अब त्यहाँ जे डेटा छ त्यो एड्रेस भित्र त्यो चाहिँ फेरि 8 बिटको डेटा बसको थ्रुबाट गएर हाम्रो सरर जान्छ। त्यसपछि अब त्यो डेटा चाहिँ हेर्नुस् है त, सो यो एड्रेस सेलेक्ट हुन्छ अनि त्यसपछि मेमोरीबाट यहाँ अब यता मेमोरी पार्ट अहिले हामीले यसमा इन्क्लुड गरेको छैनौं, यो माइक्रोप्रोसेसरको मात्रै आर्किटेक्चर भएको कारणले गर्दा त्यो मेमोरीमा जोडिएको हुन्छ र मेमोरी बस मेमोरीबाट डेटा बसले डेटा सरर लिएर आउँछ। इन केस त्यो डेटा भनेको इन्स्ट्रक्सन हो भने इन्स्ट्रक्सन रेजिस्टरमा जान्छ
त्यो इन्स्ट्रक्सनको मिनिङ के हो यो डिकोडरले पत्ता लगाउँछ र कन्ट्रोल युनिटलाई पठाइदिन्छ कन्ट्रोलले के काम गर्ने हो त्यो काम अराउँछ तर इन केस त्यो इन्स्ट्रक्सन नभएर त्यो डेटा रहेछ भने यताबाट कहाँ जान्छ त टेम्पोररी रेजिस्टरमा जान्छ अनि एक्युमुलेटरमा केही छ त्योसँग एड गर्नुपर्ने हो भने यो दुईटा एड हुन्छ र अगाडि बढ्छ है सो यो एड्रेस बफर र डेटा बफर पनि त्यही हो अनि यो इन्टरप्ट कन्ट्रोल भनेको चाहिँ इन्टरप्ट सिग्नल माइक्रोप्रोसेसरले काम गरिराखेको बेलामा त्यसलाई रोक्नु पर्यो भने जेनेरेट हुने इन्टरप्ट सिग्नलहरू हो यो 5 किसिमको इन्टरप्ट सिग्नलहरू छ अब यसको पनि छुट्टै टपिक नै छ इन्टरप्टको बारेमा त्यो हामीले हेर्नुपर्ने हुन्छ र सिरियल आइओ कन्ट्रोल भनेर यो इनपुट कन्ट्रोल गर्ने आउटपुट कन्ट्रोल गर्ने यसको बारेमा पनि हामीले छुट्टै नै किसिमले हेर्नुपर्ने हुन्छ अब यो मेन भनेको चाहिँ 8085 को यो आर्किटेक्चर यो रेजिस्टर इन्स्ट्रक्सन डिकोडर अनि यो टेम्पोररी रेजिस्टर एक्युमुलेटर डेटा बस एड्रेस बस एएलयू र कन्ट्रोल युनिट बुझ्नु पर्यो एड्रेस बफर डेटा बफर सुरु यहाँबाट गर्नु पर्यो यो कन्सेप्ट तपाईहरुलाई हुनु पर्यो अनि मात्रै अगाडि बढ्न सकिन्छ यहाँ स्टिल यो फ्ल्याग छुटिरहेछ अब यो फ्ल्याग भनेको ठ्याक्कै हाम्रो फ्ल्याग तपाईले हेर्नु भयो भने अर्थमेटिक एन्ड लजिक युनिटसँग जोडिएको छ फ्ल्याग हेर्नुस् है फ्ल्यागले चाहिँ इनपुट कहाँबाट लिन्छ भन्दा अर्थमेटिक एन्ड लजिक युनिटबाट लिन्छ अब यो फ्ल्यागको काम के हो भने फ्ल्याग भनेको 8 बिट रेजिस्टर हो त्यसले हेरिरहन्छ अर्थमेटिक एन्ड लजिक युनिटलाई हेर्छ अब यहाँ के भयो त यो अर्थमेटिक एन्ड लजिक युनिटमा काम जस्तो मैले दुईटा नम्बरलाई कम्पेयर गर्नु पर्यो है भनी जस्तो बी भनी रेजिस्टरमा 4 छ सी भनी रेजिस्टरमा 3 छ यो दुईटालाई मैले कम्पेयर गर्ने भनेको बी बाट सी घटाइदिए अब बी बाट सी घटाउँदा यदि भ्यालु पोजिटिभ आयो भने बी ठुलो भ्यालु नेगेटिभ आयो भने सी ठुलो र यो दुईटा घटाउँदा 0 आयो भने बराबरी छ भन्ने बुझिन्छ अब यो फ्लिप फ्लपले त्यो कुरालाई मोनिटर गरिरहेको हुन्छ र अर्थमेटिक एन्ड लजिक युनिटले अर्थमेटिक अपरेसन गर्दाखेरि यदि यहाँ 0 आयो भने के हुन्छ यो फ्ल्यागको 0 वाला बिट चाहिँ हाई हुन्छ यदि यहाँ नेगेटिभ भ्यालु आयो भने नेगेटिभ वाला हाई हुन्छ यदि यहाँ एडिसन गर्नुपर्ने रहेछ र क्यारी आयो भने क्यारी वाला बिट हाई हुन्छ सो यो फ्ल्याग चाहिँ फ्लिप फ्लप सँगै नजिकै बसिरहेको हुन्छ र यहाँ के काम भइरहेछ त्यसलाई यसले नजिकबाट मोनिटर गरिरहेको हुन्छ यो आर्किटेक्चर 8085 को आर्किटेक्चर यसलाई मैले 2 दिन 3 दिन समय दिए तपाईहरुले कति बुझ्नु भयो ल अब यसमा केही छ तपाईहरुको क्वेरीहरु भनी भन्नुस् यसमा केही बुझ्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ है यो आर्किटेक्चर तपाईहरुलाई कम्प्लिट पानी हुनुपर्छ यो अनि मात्रै हामी अगाडि बढ्न सक्छौं सर एकचोटि मल्टिप्लेक्सर बुझाइदिनु न त्यो मल्टिप्लेक्सर फेरि भन्नुस् त सर सुनिएन अलि ठुलो आवाजमा भन्नु त मल्टिप्लेक्सर यो मल्टिप्लेक्सर भन्नुभएको हजुर यो यसको मल्टिप्लेक्सरको काम के भन्नुभएको यसको